नमस्कार महाधिवेशन विशेष सम्वादमा यहाँलाई स्वागत छ म रोहित दाल नेकपा एमालेको दसौँ महाधिवेशन चितवनको सौरामा जारी छ अहिले बन्द सत्र आज बन्द सत्रको झन्डै झन्डै अन्तिम दिन हो नेताहरूले बताएअनुसार आज नयाँ नेतृत्व चयन हुने सम्भावना धेरै छ र नेतृत्व चयन भएसँगै दसौँ महाधिवेशन समापन हुनेछ आज उद्घाटनदेखि आगामी नेतृत्व चयनसम्मका विषयमा केन्द्रित रहेर सम्वाद गर्नेछौँ र यसका लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका एकजना युवा नेता जो प्रभावशाली पनि हुनुहुन्छ केन्द्रीय सदस्य विष्णु रिजाल स्वागत छ कार्यक्रममा धन्यवाद अब उद्घाटन सत्रबाट समीक्षा गरौँ अलिकति यो उद्घाटन सत्रलाई पार्टीले पाँच लाख बोलाएको दस लाख आए मानिस भन्ने जुन बाहिर यस्तो सुनिन्छ आ, मा आ, त्यो साँच्चै तपाईँलाई त्यस्तै लाग्छ त दसैँ लाख मान्छे कति मानिस आयो भन्ने चाहिँ हामीले भन्दा यहाँहरूले राम्रोसँग देख्न पाउनुभएको छ म त कार्यक्रमको मञ्चमा थिएँ मैले मञ्चबाट हेर्दा त्यो जुलुसको अन्त्य नै भेटिनँ निरन्तर ढङ्गले हाम्रो का कार्यक्रम सकिने बेलासम्म पनि जुलुस आइरहेको थियो र धेरैतिरको साथीहरूको गुनासो मानिसहरूले नेतृत्वलाई देख्न पाएनन् केपिओलीलाई देख्न पाएनन् मञ्च देख्न पाएनन् कार्यक्रमको मेन हलमा जान पाएनन् भन्ने छ नेपालमा यति ठुलो कार्यक्रम गर्ने चौर पनि अर्को छैन जस्तो लाग्छ खोला हिसाबले कुरा गर्दाखेरि र जति सहभागिता भयो यो चाहिँ असाधारण छ अहिलेसम्मको र जी म एउटा कुरा उल्लेख गर्न चाहन्छु हाम्रो पार्टीका हरेक महाधिवेशनहरूको एउटा एउटा विशेषता हुन्छ mm -hmm. चौथो राष्ट्रिय महाधिवेशन हामीले टुटेको कम्युनिस्ट आन्दोलनको कडीलाई जोड्दै दुई हजार छयालिस सालमा सम्पन्न गरेका थियौँ भूमिगत कालमा र त्यसले मदन भण्डारीलाई महासचिवको रूपमा अगाडि ल्याएको थियो पाँचौँ महाधिवेशन उन्चास सालमा जनताको बोल्दै जनवादलाई नेपाली क्रान्तिको नवीनतम कार्यक्रमको रूपमा स्वीकार गर्दै हामीले ऐतिहासिक रूपमा सम्पन्न गरेका थियौँ भने छैटौँ महाधिवेशन मदन भण्डारीको अनुपस्थितिमा जनताको बोल्दै जनवादलाई नेपाली क्रान्तिको सिद्धान्तमा विकास विकसित गर्ने निर्णयसहित हामीले सम्पन्न गरेका थियौँ सातौँ महाधिवेशन पनि हामीले एउटा जटिल परिस्थितिमा राजाले शासन हातमा लिएको बेला लोकतन्त्रको आन्दोलनलाई अगाडि बढाउने एउटा प्रतिबद्धता सायद सम्पन्न गरेका थियौँ आठौँ राष्ट्रिय महाधिवेशन लोकतान्त्रिकरणको ढङ्गले महत्त्वपूर्ण थियो पहिलोचोटि अध्यक्ष लगायत पदाधिकारीको व्यवस्था र तिनीहरूको प्रत्यक्ष निर्वाचनको प्रारम्भ गरेर हामीले त्यसलाई एउटा ऐतिहासिक बनाएका थियौँ नौ राष्ट्रिय महाधिवेशन चाहिँ नेपाली समाजको विश्लेषण र नेपाली क्रान्तिको कार्यभारका सम्बन्धमा हामीले नयाँ ढङ्गको कार्यदिशा निर्धारण गर्दै लोकतान्त्रिक प्रक्रियाबाट केपिओलीलाई अध्यक्ष निर्वाचित गरेका थियौँ यो दसौँ राष्ट्रिय महाधिवेशनको महत्त्व भनेकै जनपरिचालनमा हो किन जनपरिचालनमा हो भन्दाखेरि विधान महाधिवेशन त हामीले सम्पन्न गरेका थियौँ सैद्धान्तिक वैचारिक राजनीतिक सङ्गठनात्मक र विधानका विषयहरू हामीले दुई महिना अगाडि नै टुङ्ग्याएका थियौँ भने नेतृत्वको विषयमा पनि करिब करिब मानिसहरूलाई थाहा नै छ केपी शर्मा ओलीको नेतृत्वमा नेकपा एमाले आजको बिन्दुमा अगाडि बढ्छ भन्ने सबैलाई थाहा छ यो परिस्थितिमा हामीले यो महाधिवेशनलाई विशेष बनाउन खोजेको जनपरिचालबाट किन यसका दुईवटा कारण छन् पहिलो कुरा नेकपा एमाले माथि नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकारले कृत्रिम र अस्थायी कानुन ल्याएर अध्यादेश मार्फत विभाजन गर्ने कोसिस गरेको छ र यसले एउटा मनोविज्ञान निर्माण गरेको छ दोस्रो हामी निर्वाचनको सम्मुखमा छौँ यसै वर्षबाट निर्वाचनको सिलसिला सुरु हुन्छ स्थानीय तहको र प्रदेश र केन्द्रको निर्वाचन हुन्छ त्यसका लागि हामी पूर्ण रूपमा तयार छौँ भनेर हामीले चुनौती पनि दिन, दिन खोजेका थियौँ र कस्तो बेलामा दिउँ भन्दाखेरि मुलुकका सबै राजनीतिक दलका नेताहरूलाई बोलाएर हामीले आफ्नो शक्ति देखाएका छौँ उहाँहरूलाई त्यहाँ उभ्याएका छौँ खडा गरेका छौँ र यो दसौँ राष्ट्रिय महाधिवेशनको विश्लेषण मूल्याङ्कन गर्दा यसको प्रमुख पक्ष भनेकै जनप्रदर्शन हो त्यसबाट हामी सन्तुष्ट छौँ अब सबै महाधिवेशनहरूका आफ्ना विशेषता छन् फेरि अर्को विशेषता पनि छन् त फेरि महाधिवेशन तेस्रो महाधिवेशन हेर्नुभयो भने पार्टी फुटेको महाधिवेशन म चाहिँ होइन छैठौँमा चाह। आएर फेरि फुटकै छ छ रोहित जी अहिले पनि चाहिँ महाधिवेशन पार्टी फुटेको अवस्थामा त्यो त्यो यथार्थ था यो पृष्ठभूमि यथार्थ हो मैले तपाईँलाई भने नि अहिले नै मैले निवेदन गरेँ नेपाली काङ्ग्रेस र माओवादी केन्द्रको सरकारले कृत्रिम र अस्थायी कानुन जो अहिले अस्तित्वमा पनि छैन नेकपा एमालेलाई विभाजन गर्नैकै लागि त्यो अध्यादेश ल्याइएको थियो र त्यो अध्यादेश कायम राखेर मन्त्री परिषद पुनर्गठन गर्न मन्त्री परिषदलाई निरन्तरता दिन पनि सक्नु भएन त्यति राजनीतिमा कृत्य र कृत्रिम काम गरेर उहाँहरूले नेकपा एमालेलाई फुटाउने कोसिस गर्नुभएको छ विद्यमान अनुसार नेकपा एमाले विभाजन भएकै छैन तर केही साथीहरू यसबाट जानुभएको छ विद्यमान कानुनले चालिस प्रतिशत केन्द्रीय समिति सदस्य र प्रतिनिधि सभा के अरे संसदका सदस्यहरूको माग गर्दछ त्यसमा जति सङ्ख्यामा आवश्यक पर्छ त्यति सङ्ख्या उल्लेख गरेर उहाँहरूले कानुन ल्याउनुभयो यस्तो पनि कुनै देशमा कानुन हुँदो रहेछ भन्ने यहीँ हामीले देख्यौँ यदि त्यो बाह्र प्रतिशत ले मात्रै पुगेको भए उहाँहरू बाह्र प्रतिशत नै राखेर त्यो कानुन ल्याउनुहुन्थ्यो र त्यो कानुन फेक्न सक्नुहुन्थेन यो नेकपा एमालेको कार्यकर्ता भएको हिसाबले मात्र मैले यो गुनासो गरिरहेको छैन कानुन नियम बनाउँदाखेरि त कमसेकम सबैका लागि लागु हुने स्थिति बनाउनु पर पर्छ आफ्नो लागि त लागु हुन्छ भनेर उहाँले हतारतारलाई फिर्ता लिनुभयो यो परिस्थितिमा नेकपा एमालेमा केही न केही मनोविज्ञान विकास भएको छ कि हामीमाथि आक्रमण भएको छ हामीलाई एक्ल्याइएको छ हामीलाई कुनै जनमतबाट निर्वाचनबाट होइन यस्ता खालका छलकपटहरूबाट अदालतको मिलेमतोमा सत्ताबाट बाहिर निकालिएको छ यो परिस्थितिमा हामी अझ बढी एकताबद्ध हुनुपर्छ हामी जति साथीहरू यहाँ बस्न सक्नु भएन बस्न मन लागेन उहाँहरू जानुभयो राजनीतिमा हामीले यसलाई ठुलो धेरै ठुलो घटना इतिहासमा कहिले पनि नभएको घटनाको रूपमा लिन पनि हुँदैन विभाजन फोट एकता यी सबै प्रक्रियाबाट नै कम्युनिस्ट आन्दोलन गुज्रिँदै आएको छ र जुन एकताको भाव प्रकट भएको छ म विश्वस्त छु मैले जनपरिचालन देखेको छु का प्रतिनिधिहरूको मनोविज्ञान देखेको छु प्रतिनिधि चयनको प्रक्रियादेखि संलग्न छु यस आधारमा हेर्दा हामी नेकपा नेकपा एमाले फेरि उठाउन सक्छौँ हामी नेकपा एमाले एक नम्बर पार्टीको रूपमा अहिले पनि छ यसलाई बहुमत प्राप्त एक नम्बर पार्टीको रूपमा बदल्न सक्छौँ भन्ने आत्मविश्वास चाहिँ बढेको छ अब नेकपा एमाले चाहिँ अलिक स्तरीयको प्रविधि प्रयोग गर्ने अब अलि हाइटेक पार्टी पनि भनेर भनिन्छ यो केपी ओली प्रधानमन्त्री भएपछि पनि यो धेरै चरणमा देखिएको छ अब यस्तो बेलामा पनि मान्छेहरूलाई चाहिँ एक ठाउँ जम्मा पारेर आखिर चाहिँ यसैकै तथ्याङ्क हेर्ने हो भने पनि तिस एकतिस लाख भोट त एमाले लिएर आएको तपाईँहरूको दाबी अनुसार साढे आठ लाख सङ्गठित सदस्य छन् अनि त्यहाँ डेढ दुई लाख मान्छे जम्मा पारेर त्यो पार्टी ठुलो भन्न मिल्छ त मिल्दैन भने ठुलो ठिकै ठुलो कुरो एमालेका लागि मिल्दैन भने अरू मिल्... कसैले चुनौती दिने बाटो पनि खुल्लै छ त्यो बाटो हामीले बन्द गरेका छैनौँ ठाउँ त्यही नै हो हामीले सधैँ त्यो ठाउँ अकुपाई गर्ने पनि होइन के हुन्छ भने रोहितजी अहिले प्रविधिको प्रयोग आदि इत्यादिको विषय तपाईँले उठाउनु हो सही कुरा हो हामीले पनि पर्याप्त मात्रामा गऱ्यौँ हाम्रो पार्टीको फेसबुक पेजबाट नै हामीले प्रत्यक्ष प्रसारणको व्यवस्था त हामीले गरेका दुःख दिनुभएको राजनीतिक एकैबद्धता र राजनीतिक अभियानको विषय हो यो कुनै दुःखको विषय होइन दुःखले कर्का मानिसहरू राजनीतिमा लागेको लागे पनि होइन आफ्नो एकैबद्धता र आफ्नो चाहिँ भावनाको कुरा हो कहिलेकाहीँ के हुन्छ मान्छेहरू म म देखेँ त्यहाँ मैले यो ठाउँमा हेर्दा गर्दाखेरि आफूले चामल दाल ल्याएर चाहिँ मान्छेहरू खाना पकाएर मेस चलाएर खाइरहेको छ कतिपय चाहिँ तराईतिरबाट आएको साथीहरूलाई मैले त्यहाँ भेटेँ हामीले चाहिँ राति खाना खायौँ बिहानको चाहिँ अब खाँदैनौँ हामी बेलुकी एकैचोटि एक कार्यक्रम सकेर फर्किन्छौँ त्यो त कसैको करकापले होइन नि एउटा भावनाको विषय हो पार्टीको यत्रो कार्यक्रम हुँदैछ राष्ट्रिय महाधिवेशनभन्दा ठुलो त पार्टीको कुनै अर्को इभेन्ट छैन यति ठुलो घटनामा चाहिँ म पनि सहभागी हुन्छु भन्ने जनताको कार्यकर्ताको समर्थकको शुभेच्छुकको भावनालाई त हामीले त कदर गर्नैपर्छ यसको मतलब अहिले यो यसलाई चाहिँ अलिकति पुरानो खालको चाहिँ भयो कि भन्ने परम्परागत शैली भयो कि भन्ने मेरो हामीले दुवै अपनाएका छौँ हामीले दुवै अपनाएका छौँ हामीले प्रविधि पनि पर्याप्त मात्रामा अपनाएका छौँ तपाईँले अघि प्रश्नमै पनि भन्नुभयो प्रविधि अपनाउने मामलामा नेकपा एमाले अरूभन्दा अगाडि नै छ हरेक घटनाक्रमहरूको हामीले डिजिटल ढङ्गले त्यसको चाहिँ अभिलेखीकरण वा त्यसको सार्वजनिकरण जस्ता विषयलाई महत्त्व नदिएका छैन तर यो फेरि पनि राजनीतिक दल हो डिजिटलबाट भोट आउने होइन नि भोट आउँदा त मानिसहरू चाहियो तिनीहरूको भावना एकसाथ उभिनु पर्यो राजनीतिक पार्टी भनेको उस्तै उस्तै भावना हुने मानिसहरूको एउटै भावना हुने मानिसहरूको केन्द्रीकृत अभिव्यक्ति हो त्यो मानिसहरूले आफूलाई म सबैसँग जोडिएको छु म मेची महाकालीसँग जोडिएको छु म हिमाल पहाड तराईसँग जोडिएको छु म एकअर्कासँग जोडिएको छु भन्ने अनुभूति गर्दा पार्टीलाई जुर्कै उठाउन सक्छु त्यो अनुभूति कसरी प्राप्त भयो त अघि तपाईँले पनि भन्नुभयो ता अब तपाईँ त मञ्चमा हुनुहुन्थ्यो हामी तल सडकमा पनि थियौँ के पचास प्रतिशत जति आएका मानिसहरूले मञ्च पनि देख्न पाएन केपी भेट्ने र उसको भाषण सुन्ने कुरा त कल्पना भन्दा आफैमा एउटा सन्देश हो होइजी राजनीतिमा सबै कुरा <laughs> त्यहाँ बसेर गरेर भेटेर मात्र हुने यो आफैमा सन्देश हो हामी यसरी गयौँ तिन घन्टा हिँड्यौँ चार घन्टा हिँड्यौँ तर पनि हामी चाहिँ मञ्चमै जान पाएनौँ भन्ने कुरा नै आफैमा एउटा सन्देश हो चित्रबहादुरले त कार्यक्रमको मञ्चमै भन्नुभयो मलाई तिन घन्टा लाग्यो विमानस्थलबाट यहाँ आइपुग्न जब कि हामीले स्कटिङको व्यवस्था गरेका थियौँ सकियत यो ढङ्गको जनप्रदर्शन र जनउपस्थितिले नेकपा एमालेको सम्पूर्ण पार्टी पङ्क्तिलाई अत्यन्त उत्साह मिलेको छ ऊर्जा मिलेको छ आत्मबल बढाएको छ मनोविज्ञान निर्माण भएको छ कि हामीलाई विभाजनलाई हामीले पराजित गर्न सक्छौँ यसलाई असर पार्न सक्दैन हामीलाई र आगामी निर्वाचनमा नेकपा एमाले बहुमत प्राप्त पहिलो राजनीतिक शक्तिका रूपमा स्थापित हुन्छ भन्ने त्यो सन्देश दिएको छ तपाईँ अत्यन्तै राम्रो विश्लेषण पनि गर्न सक्ने व्यक्ति हुनुहुन्छ ती लाखौँ मानिसहरू जो नारायणीको किनारमा आइपुगे तिनीहरूले अलिअलि अब कोरोना त लग्यो होलान् गाउँमा बाँकी के लिएर गए त के पाए त नेकपा हुनुमा गर्व गरेर गए नेकपा एमाले हुनुमा गर्व महसुस गरेर गए नेकपा एमालेको परिवारको एउटा सदस्य हुनुमा गौरवबोध गरेर गए म त्यो ठान्छु सैद्धान्तिक वैचारिक रूपमा नयाँ कार्यक्रम आमसभा आमसभा का पार्टीको उद्घाटन कार्यक्रममा चा, चाहिँ हामीले हाम्रो दृष्टिकोणहरू सार्वजनिक गर्ने हो हाम्रो पार्टीको अध्यक्षले उद्घाटन मन्तव्य दिँदै गर्दा हाम्रो पार्टीको आजको कार्यभारहरू के हुन् हामी कता जाँदैछौँ हामीले के गर्न खोजेका छौँ यो मुलुकलाई कसरी अगाडि बढाउन चाहन्छौँ र हामी प्रतिस्पर्धामा कसरी श्रेष्ठता हासिल गर्न चाहन्छौँ भन्ने बारेमा विस्तृत रूपमा बताउनु भएको छ राजनीतिक कार्यक्रममा राजनीतिक विषयमा नै चर्चा हुन्छ वैचारिक वा विचारधारात्मक विषयहरू भनेको हाम्रा निश्चित फोरमहरूमा छलफल हुन्छ रान्ति विषयमा पर्याप्त मात्रामा आम जनसमुदाय एक प्रकारले भन्नुहुन्छ भने प्रस्तुत भएर फर्केको छ अब यसअघिका महाधिवेशनमा यस्तो उद्घाटन सत्रमा पार्टी महासचिवले कार्यक्रम सञ्चालन गर्ने प्रचलन थियो किन यो मैले प्रश्न गरेँ यो नगर्दा पनि हुन्थ्यो अलिक हल्का प्रश्न पनि हुन हुनसक्ला तर अहिले चाहिँ तपाईँहरूले जसरी एकजना व्यक्तिलाई भन्छ वान मेन सो गरिरहनु भएको छ अथवा केपी ओली नै सर्वेसर्व भनेर जसरी लिएर गइरहनु भएको छ उहाँलाई विधि विधानभन्दा माथि राखिरहनु भएको छ उहाँको नजर बिना त्यो पार्टीभित्र कोही रहन सक्ने कम्तीमा नेतृत्वमा छैन भन्ने जुन बुझाइ छ अझ त्योभन्दा पनि उहाँले आगामी आफू पछिको चाहिँ उत्तराधिकारी को बनाउनु होला भन्ने पनि प्रश्न भइरहेको चर्चा भइरहेको बेलामा यो परम्परालाई निरन्तरता चाहिँ किन नदि नदिनुभएको हाम्रो पार्टीको विधानमा पार्टी महासचिवले आफ्ना अधिकारहरू अरू पदाधिकारीलाई प्रत्याजित गर्न सक्ने व्यवस्था भइन्छ सायद त्यही भएको होला <laughs> महासचिवले थाहा थाहा पाउनुभयो मैले कार्यक्रम चलाउँदै यो <laughs> त प्रश्नै भएन रेजी ओके अब तपाईँ अघि मैले भने यस्तो चाहिँ विधि विधा भन्दा सबैभन्दा माथि पनि कम्युनिस्ट पार्टीमा नेता हुन्छ ने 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 त्यसरी मैले त्यस रूपमा हेरेको छैन रोहितजी म तपाईँलाई अस्ति राति सम्पन्न केन्द्रीय कमिटीको पन्ध्रौँ बैठक जो हाम्रो अन्तिम बैठक पनि हो त्यसको एउटा दृश्य उल्लेख गर्न चाहन्छु हलबाट के प्रस्ताव आयो भन्दाखेरि सर्वसम्मतिको प्रस्ताव तयार गरौँ सर्वसम्मतिको प्रस्ताव तयार गर्ने जिम्मा अध्यक्षलाई दिउँ भनेर केन्द्रीय कमिटीको सदस्य साथीहरूले उठाउनु भयो सबैले ताली बजाउनु भयो त्यहाँ यो कुरा गराउँ सबैले त बजाउनु भएन अधिकांश बाहेक <laughs> एकाद बाहेकले त्यसमा सहमति जनाउनु भयो तर अध्यक्षले के भन्नुभयो भने यो व्यक्तिले गर्ने कुरा होइन सबैले सामूहिक प्रयत्न गरौँ कोसिस गरौँ सर्वसम्मतिका लागि एउटा प्रक्रियामा लैजाउँ र महाधिवेशनसम्म चाहिँ एउटा प्रक्रियालाई अगाडि बढाएपछि सहमतिका लागि कोसिस गरौँ अध्यक्षको चाहना भन्नुहुन्छ भने उम्मेदवारी प्रक्रियाहरू यो सबै अगाडि बढाएर अनि सहमतिको प्रक्रिया चाहिँ आरम्भ गर्न सकिन्छ भन्ने थियो त्यहाँ उहाँले त्यो कुरा व्यक्त गर्नुभयो र दुईचोटि यो विषय हलमा प्रस्तुत हुँदा र हलले ताली बजाएर यो कुरालाई चाहिँ आग्रह गर्दा पनि उहाँले त्यो कुरा मान्नु भएन र केन्द्रीय कमिटीले त्यो निर्णय गरेन यदि उहाँले चाहेको गरेको भए उहाँलाई त्यो भएको भए त्यहीँबाट निर्णय भएर त्यहीँबाट एउटा प्रस्ताव आउने भन्ने निर्णय भइसक्यो केन्द्रीय कमिटीबाट आजको नेकपा एमाले भित्रको बनोट र यहाँको अवस्थाको बारेमा हामी सबै जानकार नै छौँ जो नेताहरूले हिजोदेखि प्रतिस्पर्धा गर्नुभएको थियो जो, जो नेताहरूलाई व्यवस्थापनको समस्या थियो जसलाई व्यक्तित्वको टकराव थियो उहाँ नेताहरू हुनुहुन्न यो यथार्थ हाम्रा बिचमा छ र जति हामी नेता कार्यकर्ताहरू छौँ हामीहरू केपी ओलीको नेतृत्वलाई स्वीकार गर्दै नेकपा एमालेलाई अगाडि बढाउन सकिन्छ र केपी ओलीको नेतृत्वमा नै नेकपा एमालेलाई उचाइ हासिल गर्न सकिन्छ भन्ने विश्वास गर्दछौँ यस पृष्ठभूमिमा अध्यक्षलाई हलले अधिकार दिनु प्रस्तावको जिम्मेवारी दिनुलाई यो विधानभन्दा माथिको विषय होइन नेकपा एमालेको विधानमा न सर्वसम्मतिलाई अस्वीकार गरिएको छ न निर्वाचनलाई अस्वीकार गरिएको छ विगतको अभ्यास पनि हेर्नुभयो भने जहाँ जहाँ सहमति हुन्छ त्यहाँ सहमतिबाट नेतृत्व चयन हुन्छ जहाँ जहाँ सहमति हुँदैन त्यहाँ चाहिँ निर्वाचनका माध्यमबाट नेतृत्व चयन हुन्छ नौ आठौँ राष्ट्रिय महाधिमा पनि हामीले त्यही गर्दै आएका छौँ मुख्य पदहरूमा सहमति भएन हामीले निर्वाचनबाट नेतृत्व चयन गर्छौँ तर कतिपय केन्द्रीय कमिटीका क्लस्टरहरूमा हामीले सहमतिबाट पनि नेतृत्व चयन गरेका थियौँ र निर्विरोध केन्द्रीय सदस्यहरू पनि हुनुभएको यथार्थ यही आधारमा अध्यक्षले एउटा प्रस्ताव तयार गर्नुहुन्छ यदि त्यो प्रस्ताव हललाई उचित लाग्यो हलले यो ठिक छ भन्यो भने पारित गर्छ होइन त्यहाँ भएका कोही नेताहरूलाई होइन म यसमा चाहिँ प्रतिस्पर्धा गर्न चाहन्छु भन्यो भने प्रतिस्पर्धाको बाटो खुला छ चा भने चाहिँ योभन्दा लोकतान्त्रिक र योभन्दा सबैलाई समेट्ने विधि मेरो विचारमा अरू हुन सक्दैन सहमति कायम हुन्छ सहमतिका साथ जाउँ हुँदैन भने निर्वाचनको प्रक्रियामा जाउँ म तपाईँलाई यहाँ जानकारी दिन चाहन्छु नेकपा एमालेका कार्यकर्ताहरूको पार्टी सदस्यहरूको पेट काटेर तिरिएको लेबीबाट छप्पन्न लाख रुपियाँ तिरेर हामीले इलेक्ट्रोनिक भोटिङ मेसिन ल्याएर चाहिँ स्थापना गरिसकेका छौँ हिजो पनि प्रायः जसो प्रतिनिधिहरूले त्यसमा अभ्यास गरेर मतदानको अभ्यास गर्नुभएको छ केन्द्रीय कार्यालयमा हामीले एक महिनासम्म मतदानको अभ्यासका लागि अलगै भोटिङ मेसिन राखेर चाहिँ प्र्याक्टिस गराएका छौँ नेता कार्यक्रम निर्वाचन नगर्ने भए निर्वाचनमा हामीले नजाने निर्वाचनबाट नेतृत्व नछान्ने भए यो सबै गरिरहनु आवश्यक थिएन हलको जे मनोविज्ञान मैले देखेँ मैले मञ्चमा बसेर हेरेको छु म मा माइनर कमिटीको सदस्य पनि छु जुन प्रकारको मनोविज्ञान त्यहाँ प्रकट भएको छ त्यसबाट पनि के बुझ्न सकिन्छ भने नेताहरूको बिचमा सहमति एकता र उन्नत स्तरको समझदारीका साथ यो हलबाट बाहिर निस्किन पाइयोस् भन्ने भावना छ मलाई विश्वास छ कार्यकर्ताबाट अनुमोदित कार्यकर्तासँग घुलमिल भएर आएका प्रत्येक हाम्रा नेताहरूले यो मनोविज्ञानलाई बुझ्नुहुनेछ अब हालको मनोविज्ञान त निश्चित रूपमा के केपी ओलीले सबै थोक गरिदिनु गरिदिए हुन्थ्यो भन्ने नै छ किनभने ल्याएकै त्यसरी छ नि त प्रतिनिधि नै रैजी म अलिकति सच्याउन चाहन्छु दुवै प्रकारले हाम्रो प्रतिनिधिहरू आउनुभएको छ यो महाधिवेशनको एउटा विशेषता जो प्रतिनिधि साथीहरू आउनुभएको छ उहाँहरू नेता आउनुभएको छ आफ्नो ठाउँको नेता साथीहरू आउनुभएको छ धेरैजसो जसो सर्वसम्मतिमा आउनुभएको छ सहमतिमा आउने बित्तिकै के हुन्छ भने जो त्यहाँको अगुवा छ जो नेता छ जो पार्टीको प्रमुख छ उदाहरणका लागि निर्वाचित जनप्रतिनिधि छ अथवा पार्टीको प्रमुख भइसकेको व्यक्ति छ यस्तो नेता साथीहरू आउनुपर्छ कुनै लहरमा कसैले भनेको आधारमा प्रभावित हुने साथीहरू आउनु भएको छैन कम आउनु भएको छ म भन्छु त्यो असन्तुष्ट पक्षलाई थाहा नै नदिकन प्रतिनिधि छानिएको अन्तै एउटा जिल्लाको अन्तै जिल्लामा लगेर भनेर मलाई तपाईँकै पार्टीको उपाध्यक्षले कुनै एउटा जिल्लामा एउटा दुइटा घटना भयो भने त्यसलाई हामीले राष्ट्रिय मुद्दा बनाउनु पर्छ जस्तो लाग्दैन हिजो अध्यक्षले पनि त्यहाँ भन्नुभएको छ बोल्दा पनि कहीँ कतै यत्रो महाअभियानमा त्रुटि कमजोरी भयो भने त्यसलाई हामीले प्रक्रियागत ढङ्गले सच्याउनुपर्छ फेरि पनि यस्ता कुरालाई हामीले बढावा दिनुहुन्न तपाईँले भनेको देशभरिका प्रतिनिधि चयनमा एकहत्तर एक एक्काइस सय पचहत्तर प्रतिनिधिमध्ये एउटा निर्वाचन क्षेत्रको विषय त्यस्तो भएछ भने पनि त्यसलाई हामीले प्रक्रियासम्म ढङ्गले चाहिँ सच्याउँछौँ हुँ, त्यसलाई हामी फेरि पनि करेक्सन गर्छौँ कर त्यो कुरालाई हामी कुनै हालतमा पनि बढावा दिँदैनौँ यो एउटा पक्ष छ र मैले भन्न खोजेको पक्ष के छ भन्दाखेरि हामीले निर्वाचनमा गएर पनि नेतृत्व छानेका अनुभव छन् सहमतिका आधारमा नेतृत्व छानेका अनुभवहरू छन् नेकपा एमाले लोकतान्त्रिक विचार प्रक्रिया र अभ्यासमा विश्वास गर्ने पार्टी भएको हुनाले हामी यी दुवै प्रक्रियाबाट डराउन आवश्यक छैन फेरि केपी ओली स्वयंमा निर्वाचनबाट नेकपा एमालेमा स्थापित हुनुभएको र उदाउनु भएको नेता हो नेकपा एमालेको संसदीय इतिहासमा दुई हजार सत्तरी सालमा पहिलोचोटि संसदीय दलमा निर्वाचन भएर उहाँ संसद दलको नेता हुनुभयो पार्टीको तत्कालीन अध्यक्षलाई नै पराजित गरेर अध्यक्ष हुनुभयो संसदीय दलको नेता हुनुभयो त्यसै गरी एकात्तर सालमा त्योभन्दा अगाडि पैँसठी सालको आठौँ महाधिवेशनमा उहाँ नै त्यो लोकतान्त्रिकरणको प्रस्तावको पक्षधर हुनुहुन्थ्यो कि प्रत्यक्ष निर्वाचित गरौँ भनेर आवाज उठाउने र आफू पराजित भए पनि त्यसलाई स्वीकार अगाडि बढेको नेता हो एकात्तरको नौ महाधिवेशनबाट पनि उहाँ त्यही प्रक्रियाबाट अध्यक्ष निर्वाचित हुनुभयो त्यसले गर्दा केपी ओलीले निर्वाचनबाट डराएर म चाहिँ जित्दिनँ कि अथवा मलाई के असर पर्छ कि भनेर यो काम गरिरहनु भएको छैन र केपी ओलीको व्यक्तिगत इच्छा भन्नुहुन्छ भने म एकदमै प्रष्ट ढङ्गले भन्न चाहन्छु इमान्दारीपूर्वक भन्न चाहन्छु कि उहाँ त निर्वाचन चाहनुहुन्छ उहाँले केन्द्रीय कमिटीमा दिएको अभिव्यक्तिमा के भन्नुहुन्छ भन्दाखेरि निर्वाचन भयो भने नयाँ मान्छेहरू आउने बढी सम्भावना हुन्छ मलाई अप्ठ्यारो नपार्नुहोस् सबै मेरो कार्यकर्ताहरू हुनुहुन्छ सबै उस्तै उस्तै हुनुहुन्छ कसले कसलाई मैले हटाउने कसलाई मैले राख्ने कसलाई नराख्ने मलाई राखिनेछ भने चाहिँ मैले के भन्ने यतिसम्म त्यहाँ भन्नुभयो केन्द्रीय कमिटीको सदस्यहरूलाई जसले सर्वसम्मतिको धेरै ओकालत गर्नुभयो भोलिन्टियरली ल तपाईँहरू को को बाहिर चाहनुहुन्छ भनेर हात खडा गर्न भनौँ न तपाईँहरू खडा गर्नुहुन्छ सम्म भन् उहाँले भन्नुभएको त्यो जटिलतामा र त्यो समस्यामा चाहिँ केपी ओली हुनुहुन्छ मलाई लाग्छ उहाँको लागि सबभन्दा सजिलो विषय नै निर्वाचन हुन्थ्यो तर त्यहाँ जुन भावना अभिव्यक्त भएको छ र जुन परिस्थितिमा हामीले महाधिवेशन गर्दैछौँ फेरि हामी एउटा अस्थायी भए पनि धक्काको महसुस गरेको बेलामा अझ ठुलो केही अप्ठ्यारो पर्छ कि कार्यकर्ता त नसमेटिनु त निश्चित हुन्छ निर्वाचन भयो भने त मलाई समेटेन भन्न पाएन नि फेरि अर्को कुरा नेकपा एमालेको अहिलेको तपाईँले भित्रको बनोट हेर्नुभएको छ जुन खालका मनोविज्ञानहरू छन् हिजो नेकपा माओवादी केन्द्रमा लामो समय नेतृत्व गर्नुभएका नेताहरू नेकपा एमालेमा हुनुहुन्छ पार्टीभित्रको मा, मा तिक्तताको एउटा छोडमा भएको नेताहरू नेकपा एमालेको नेताको रूपमा हुनुहुन्छ र यो प्रतिनिधिहरूले कतै भोटिङ गर्दाखेरि त्यस प्रकारको परिणाम आइदिएन भने फेरि महाधिवेशनको भोलिपल्टबाट अर्को समस्यामा हामी खस्छौँ यो कुराले पनि हामीलाई यो निर्णयमा पुग्नलाई बाध्य बनाएको छ <coughs> अब यो निर्वाचन चाहिँ अब उहाँले सर्वसम्मति तपाईँले भन्नुभयो निर्वाचन चाहनु भएको छ भन्ने कुरा अब सर्वसम्मति भन्ने हलले नै दिइसक्यो अब त निर्वाचनमा जाँदा हलले नै दिएको कुरा नमान्न त मिलेन फेरि त्यो फेरि अवैधानिक होइन हलमा यो त फेरि यति शक्तिशाली हो सोहीजी ठिकै हो हल शक्तिशाली छ हलमा यो पनि भनिएको छ सर्वसम्मतिको प्रस्ताव आउँछ सर्वसम्मतिको प्रस्तावमा छलफल हुन्छ यसमा सहमत हुनेहरूले यसलाई समर्थन गर्नुहुन्छ जसले यसलाई समर्थन गर्नुहुन्न म चुनाव लड्छु भन्नुहुन्छ चुनावको प्रक्रिया सुरु हुन्छ भनेपछि हलले चाहिँ यो मात्र भनेको छैन हलले निर्वाचनको विकल्प पनि खुल्ला राखेको छ सर्वसम्मतिको कुरालाई प्राथमिकता दिएको छ अब निर्वाचनमा जाँदाखेरि चाहिँ जो पार्टी अध्यक्षले कोही त आवश्यक पनि होला जो ल्याउन चाहनुहुन्छ पदाधिकारीमा होला केन्द्रीय कमिटीमा लिएर आउन चाहनुहुन्छ ती मानिसहरू चाहिँ अलोकप्रिय छन् निर्वाचनमा पराजित हुन्छन् त्यस मैले भनेको मान्छे आउँदैन त्यस कारणले निर्वाचनमा जानु हुँदैन भन्ने मनोविज्ञान पनि छ अध्यक्षमा भन्ने कति भएको आजको नेकपा एमालेमा त्यस्तो होला र रोइजी यो महाधिवेशनमा जुन प्रतिनिधि साथीहरू आउनुभएको छ उहाँको मनोविज्ञान हेर्दाखेरि चाहिँ केपी ओलीले चाहेको मान्छे पराजित हुने स्थिति होला र एमालेमा मलाई त्यस्तो केन्द्रीय कमिटीको सदस्यमा त भोट माग्दै हिँड्न त गाह्रो हो नि त उहाँलाई त्यस्तै कुरा गर्नुहुन्छ भने त विगतमा सूची बाँड्ने गरेको अभ्यास पनि छ नि हाम्रोमा माग्नै पर्दैन त्यो एउटा सानो कागजको चिरघुटले नै सबै काण्ड भ्याइदिन्छ मलाई त्यस्तो लाग्दैन त्यो त्यो मूल कारण जस्तो लाग्दैन अब सर्वसम्मतिमा जाँदाखेरि चाहिँ त्यहाँ एकाधिकारवाद हुने देखिने खतरा त बढो नि त होइन हामीलाई एउटा प्रश्न त आयो नि त हामीलाई यत्रो तामझामका साथ गरेको छ उद्घाटन यति भव्य गरेको छ यत्र मानिसहरू जम्मा भएका छन् अनि फेरि घुमाएर ल्याएर चाहिँ जा, एकजना व्यक्तिमा यत्रो पार्टीको नेतृत्व चयन गर्ने अधिकार दिएको भनेपछि बाँकीको के काम रहेछ पार्टी यो पार्टीमा भन्ने हामीलाई उठ्दैन हामीलाई अप्ठ्यारो छ रोइजी हामीलाई एउटा हाम्रो गाउँघरतिर उखान भन्छ नि यो बस्दा सुक्न न उठ्दा सुख <laughs> भने जस्तो सर्वसम्मति कायम गऱ्यो सबैले समेटेर लिऊँ भने लौ लौ अधिनायकवाद आइसक्यो केपीले अधिनायकवाद लागु गरिसक्यो <laughs> निर्वाचनमा जाउँ भनेर दम्ब देखायो केपीएलले सबै आफ्नो बहुमत छ त्यो भएर सबैलाई चाहिँ पाखा लाउनलाई निर्वाचन अब गर्ने के रहेजी त्यही भएर दुइटै विकल्प खुल्ला छन् भनेको कारण त्यो हो निर्वाचनबाट नेतृत्व चयन गर्ने विकल्प पनि खुला छ सहमतिबाट निर्वाचन गर्ने विकल्प पनि खुला छ खालि हाम्रा नेता कार्यकर्ता हाम हाम्रो मनोविज्ञान चाहिँ यो चोटि सहमतिबाट नेतृत्व चयन गरौँ पार्टीलाई अप्ठ्यारो पार्न खोजिएको छ पार्टीलाई घेराबन्दी गर्न खोजिएको छ यहाँ विवाद भएन एमाले भित्र चर्काचर्की भएन नेताहरूको बिचमा चाहिँ कतिपय अरू पार्टीहरूको अधिवेशनहरूमा हुने जस्तो गोली आना आन हुनुपर्ने भन्ने खालको अपेक्षाबाट प्रश्नहरू सोधिएको पाउँछु म त्यो होइन हाम्रो विशेष परिस्थिति यो बेला बुझ्नुपर्छ मैले भनिहालेँ नि अघि व्याख्या गरेँ कि पिउली निर्वाचनसँग डराउनु पर्ने विगतमा पनि डराउनु भएको होइन निर्वाचनको होकालै उहाँले गर्नुभएको अहिलेको अवस्थामा त अत्यन्त सुविधाजनक अवस्थामा हुनुहुन्छ नेता कार्यकर्ताको चाहिँ करिब करिब एकमत जस्तो भएको बेलामा केपी ओलीले निर्वाचनबाट डराएर यो निर्णयमा पुग्नु भएको छ कोही नेताहरू नछुटुन् कोही नेताहरू चाहिँ यसबाट चाहिँ एक्सक्लुड नहुन् र पार्टी एकताको जुन भावना छ यसमा खलल नपुगोस् भन्ने संवेदनशीलता महसुस गरेको रूपमा मैले लिएको अब यो अर्को तपाईँहरूलाई आरोप अब फेरि यसमा कमी कमजोरी भयो भन्ने खालको कुरा आउँदैन कि त्यसलाई अलिकति सैद्धान्तिकीकरण गरेर सुगर कोटेड भनिन्छ त्यो दिने प्रचलन बढी देखिन्छ एक पटक पनि कार्यान्वयन नभइकन विधान उल्लङ्घन गर्नुभयो गर, तपाईँहरूले हाम्रो पार्टीको विधानमै राष्ट्रिय महाधिवेशनले आवश्यकता महसुस गरेमा विधान संशोधन गर्नुपर्ने प्रावधान छ हामीले विधान महाधिवेशन गऱ्यौँ अरू कतिपय कमिटीका प्रावधानहरू हामीले धेरै छलफल गरेर विधानलाई अन्तिम रूप दिएका थियौँ ठिकै हो तपाईँले भने जस्तै मलाई पनि दुई महिना अगाडि पारित भएको विधान संशोधन नगरेको भए हुन्थ्यो भन्ने लागेको थियो व्यक्तिगत रङ्गले भन्नुहुन्छ भने मैले नेताहरूसँग चाहिँ यो अनुरोध पनि गरेको थिएँ तर अहिले के भावना अभिव्यक्त भयो केन्द्रीय कमिटीको बैठकमा भन्दा होइन नेताहरू यही कारणले गर्दाखेरि यसमा छुट्ने स्थिति असन्तुष्ट हुने स्थिति आयो भने यसले राम्रो गर्दैन किनभने हाम्रो व्यवहार र विधानबिच तादम्यता हुनुपर्छ विधानले पार्टीको व्यवहारलाई निर्देशित गर्नुपर्छ नेतृत्व गर्नुपर्छ परिस्थितिलाई सहजतामा लैजानुपर्छ विधान भनेको पार्टी जीवनलाई व्यवस्थित गर्नका लागि बनाइएको दस्तावेज हो यो कुनै वेद पुराण वा कुरान जस्तो विषय पनि होइन यो महाधिवेशनभन्दा माथिको विषय पनि होइन त्यसले गर्दा आवश्यक मात्रामा परिमार्जन गरेर जान सकिन्छ भन्ने भावना उत्पन्न भएर हामी यो निष्कर्षमा पुगेका हौँ यद्यपि हामीले अलिकति दूरदर्शी हुनैपर्छ चा, सुविचारित हुनैपर्छ र यसबाट आगामी दिनमा पनि हामीले शिक्षा चाहिँ लिनुपर्छ जस्तो चा लाग्छ अब पदहरू कसरी बाँडफाँड हुन्छन् त अब जस्तै भीमरावलले त अब अध्यक्ष नै दावी गरिरहनु भएको छ उहाँलाई कहाँ चित्त बुझाउँदै हुनुहुन्छ र सर्वसम्मत कसरी मलाई लाग्छ यो महाधिवेशनमा चित्त बुझाउने काम पार्टीका नेताहरू नै रहने स्थिति देख्छु मैले दे। त्यो हुँदाखेरि भीमरावल अघिल्लो महाधिवेशनबाट निर्वाचित उपाध्यक्ष हुनुहुन्छ ने ओलीको नेतृत्वमा उहाँहरूले पार्टीलाई यहाँसम्म ल्याउनु भएको छ भीमरावल सहित समाहित भएर नेकपा एमालेको टिम बन्नुपर्छ बन्छ जस्तो लाग्छ उहाँले कक्षा अब राजनीतिमा कक्षासँग मात्रै पार्टी अध्यक्षकै मैले आफै सबै टिम मिलेर यसरी पार्टीलाई एकताबद्ध लैजाउँ भने पनि यो पार्टीको आन्दोलनको एउटा महत्त्वपूर्ण सहयात्रीको रूपमा नेताको रूपमा भीम भीमरावल हुनुहुन्छ हाम्रो पार्टीको नौ राष्ट्रियमा निर्वाचित त्यो पनि सर्वाधिक मतसहितको उपाध्यक्ष हो उहाँ चौन्न सालदेखि पार्टीको केन्द्रीय कमिटीमा हुनुहुन्छ पार्टीका तर्फबाट गृह मन्त्रालय रक्षा मन्त्रालय जस्ता महत्त्वपूर्ण मन्त्रालयको नेतृत्व गरिसकेको र उप प्रधानमन्त्री भइसकेको नेता हुनुहुन्छ पार्टीले नै उहाँको व्यक्तित्व यहाँ पुर्याएको छ र आफ्नो ठाउँमा पार्टीलाई उहाँले पनि ठुलो योगदान गर्नुभएको छ खास गरी म बताउँछु रोहितजी खास गरी यो पार्टी विभाजन हुने बेलामा उहाँले जुन बोल्ड डिसिजन लिनुभयो कार्यकर्ताले यसको उचित मूल्याङ्कन गरेका छन् उहाँलाई सम्मान पनि गरेका छन् किनभने माधव कुमार नेपालसँगको भीम रावलको संलग्नता र यो यो अहिलेको उहाँहरूको विवादमा भीमरावलको अडान सबैले देखेका थिए त्यसका बावजुद पार्टी विभाजन गर्ने चाहिँ उद्देश्य होइन भनेर जुन उहाँले दस बुझेमा नेतृत्व गर्नुभयो यसका लागि त भीमरावल धन्यवादको पात्र नै हुनुहुन्छ यो कुरालाई पनि महसुस गरेर केपी ओलीको नेतृत्वमा रहने टिममा शीर्ष नेतृत्वमा भीमरावल पनि रहनुपर्छ यो प्रस्ताव आउनुपर्छ सम्भवतः यो प्रस्ताव हलसम्म आउँछ र हलले गरेको आग्रहलाई अनुरोधलाई भीमरावल जतिको जनस्तरबाट विकास भएको नेताले बुझ्नुहुन्न भन्ने मलाई लाग्दैन भनेको भीमरा घनश्याम भुषालदेखि प्रभु शाहसम्म अटाउने खालको कमिटी बिलकुलै सबै होइन बाहिर न हुँदैन बाहिर पर्दैन बाहिरिने गरी बनाउनु हुँदैन मेरो विचारमा सबै तपाईँले नाम ना लिएका र अरू पनि जति नेताहरू हुनुहुन्छ जसलाई कतिपय विषयमा चित्त बुझेको छैन हामी चाहिँ एक्लियौँ कि हामीलाई कर्नर पारियो कि हामीलाई वास्ता गरिएन कि भन्ने लागेको छ उहाँ नेताहरूलाई पनि उचित जिम्मेवारी दिएर अगाडि बढ्नुपर्छ त्यसैको लागि त पदाधिकारीको सङ्ख्या बढाएको छ केन्द्रीय कमिटी सदस्यको सङ्ख्या बढाएको छ र सर्वसम्मतिको प्रस्ताव तयार गर्ने जिम्मा अध्यक्षलाई दिएको छ कतिपय बेलामा तपाईँलाई चाहिँ तपाईँको अधिकार विधानमा लेखिएको वा तपाईँलाई चाहिँ निर्णय गरेर दिएको अधिकारभन्दा तपाईँमा अन्तर्निहित जिम्मेवारी ठुलो कुरा हुन्छ आज केपिओलीमा त्यो अन्तर्निहित जिम्मेवारी बढी कुरा छ यति अधिकार दिँदा पनि हलले विश्वास गर्दा पनि उहाँले मिलाएर प्रस्ताव ल्याउनुहुन्न भन्ने मलाई लाग्दैन त्यस कारणले तपाईँले नाम लिएका लगायतका सबै नेताहरू यसमा समावेश हुनुहुन्छ एकदमै अन्तिममा चाहिँ एउटा मलाई यसो चाख लागेको अरूलाई पनि त्यस्तो लाग्छ कि यसो बाहिरबाट हेर्दा त केपी ओली त असफल नेता देखिनुहुन्छ सरकारको कुरै गर्नु गर्नुपरेन माथिदेखिका तलसम्मका सरकार सबै उहाँ वा, उहाँकै पालामा अपदस्थ भए आफै अपदस्थ हो भए अपदस्थ मात्र हट्नुभयो सरकारबाट होइन पार्टी एउटा पार्टी थियो तिनवटा पार्टी बनाउनु भयो उहाँकै कार्यकालमा त्यही एक पनि एकदमै सफल नेता भनेर यति साह्रो देवत्वकरण किन भइरहेछ यसले कस्तो खालको तपाईँ र म कुराकानी कुरा गरिरहेछौँ रोहितजी मैले अचानक मेरो दिमागमा केही आएर म यहाँबाट उठेर हिँडिदिएँ भने <laughs> यो दोष तपाईँको हुन्छ कि मेरो हुन्छ तपाईँले हात हात समातेर चाहिँ या मलाई राख्नुभयो भने टेलिभिजनमा त्यही दृश्य प्रसारण हुन्छ तपाईँ लाइभमा तपाईँ म लाइभमा कुराकानी गरिरहेछौँ मैले अहिले माइक्रोफोन हटाएर गरेर म उठेर चाहिँ सरासर हिँडिदिएँ भने यसमा तपाईँको दोष हुँदैन तपाई उठ्नुमा मेरो कारण हुन्छ नि त्यसै त होइन म उठे अरे भन्नुहोस् मलाई लाग्यो म अब उठ्छु <laughs> के के गर्नु सक्छ त्यसले गर्दा यसमा चाहिँ मलाई यस्तो छ यसलाई हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि सफलता असफलतालाई समग्रमा हेर्नुपर्छ दुई चार वर्षपछि मूल्याङ्कन गरौँला अरू नेताहरू कतिको सफल हुनुहुन्छ पार्टीलाई हामीले कुन बिन्दुमा पुर्याउन सक्छौँ हामी निर्वाचनमा जाउँ महाधिवेशन सम्पन्न गरेर हामी बाहिर निस्कौँ अरू अरू नेताहरूका पनि वैशाखीहरू कति लामो समयसम्म चल्छन् काङ्ग्रेस र माओवादीले कहिलेसम्म सुमसुम्याउँछ निर्वाचन अरू नेताहरूले पनि लड्नु पर्ला यी सबै घटनाक्रम हेरेर कतिपय नेतृत्वका विषयमा आजको आजै मूल्याङ्कन गर्दा अहिलेको परिस्थितिको प्रधानता हुन्छ अहिलेको परिस्थितिको बाहुल्यता हुन्छ र हामी मूल्याङ्कनमा निष्कर्षमा पुग्न सक्दैनौँ केही समयपछि हामी मूल्याङ्कन पनि गरौँला यो सबैका लागि खुला किताब जस्तै छ सबैको खुला समाजमा अधिकार छ अहिले म यस विषयमा अरू धेरै टिप्पणी गर्दैछु हस् महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद सर विशेष महाधिवेशन विशेष संवाद जुन हामीले गऱ्यौँ नेकपा एमालेको जुन जारी पन्ध्र सत्र छ यसपछि सम्भवतः आज नयाँ नेतृत्व चयन हुनेछ यी लगायतका विषयमा केन्द्रित रहेर र यसका लागि आज हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेका युवा नेता विष्णु रिजाल कार्यक्रमको निर्धारित समय सकिएको छ खबरभित्रको खबरका लागि हेर्दै रहनु होला एम्रिज खबर नमस्कार